घरपतिले लग भनेर अहिले लागि उहाँले एउटा तर अब यो चौतारा पनि होइन, अब तपाईँकै कुराबाट सुन्नु है, हराइचा पनि छैन यहाँ, बर्बी बर्बी छैन यहाँ, कहाँ के होला, अब कहाँ जहाँ कहाँ हिँड्ने हो यहाँहरू, यो त एउटा सानो यसो मान्छेहरू यसो डेरा बस्ने मात्रै छ, यसो हुँदाखेरि यसो कहाँ जानुपर्ने त्यो बाटो अलिकति पहिला गए हुन्थ्यो, तपाईँ नै अगाडि हुनुभयो, तपाईँले राम्रो देखाइदिनु पर्ने थियो, कसो त्यो जाँदा जाँदै बाटोमा बाटो देखाउनु खोजेको, तर बाटो मैले देखिनँ, तर यहाँ आउँदाखेरि सु हेर्दाखेरि यहाँनिर नै राम्रो खालको छु, बासहरू केही आराम गर्नु पैसा भनेर यहाँ हुन्छ, पैसा भयो भने हामीलाई भुइँ भए पनि हुन्छ, किरा पनि छैन, गार्डन पनि छैन, केही पनि छैन, अब के पो गरौँ त, समाजहरूले घरकोले चाहिँ सोधिनुहोस् न केही कसो गर्न सक्नुहुन्छ भनेर भन्छ, यहाँ चाहिँ बेगाको घर भनेर भन्ने सुनियो, बेगा त साह्रै धेरै छौँ, तर कुन बेगा पऱ्यो, अनि चन्द्र बेगाको घर है, त्यो फुल के होइन तपाईँलाई फुल किन चाहियो, होइन फुल त यस्तो तपाईँको यस्तो फुलको भन्नुको मतलब चाहिँ अब फुलबारी फुलबारी यहाँ चाहिँ अवश्य नै राम्रो होला दाजुभाइको रात त परेको छैन, अनि यति छिटो बास बस्नुहुन्छ र तपाईँहरू, होइन यस्तो भयो आतङ्क, हामी त टाढाबाट आएको, अब हिँड्दै आउँदाखेरि बास बस्नु पाइन्छ कि भनेर हाम्रो बिन्ती हजुर, यता साह्रै राम्रो है, राम्रो हुन्छ होला हाम्रो पञ्चभलाबाट अनुमति पाउनु भएन त उहाँले, उहाँको के के हो राखे कुरा राखे भइहाल्यो नि, आराम गर्नु दिनुहोस् सर्वप्रथम अब यो घरको हाम्रो घर मालिक चन्द्र अनि मैले पनि उहाँहरू चाहिँ टाढोबाट आउनुभएको, मलाई चाहिँ बाटोमा भेटेर साथी दुध जाउनु भनेर मलाई पनि ल्याउनु भयो, अब म त बस्ने त बेजिङ स्टोक नै हो, तर उहाँहरूलाई पछाउँदै आउँदा अलिकति उहाँहरू चाहिँ टाढोबाट आउनुभएको अलिक लम्बाई म मेरो पनि पसिना छुटिसक्यो अहिले उहाँहरूलाई पछाउँदाखेरि, त्यसले गर्दाखेरि उहाँहरूको के उद्देश्यले आउनुभएको भन्ने कुरा चाहिँ अब मैले त यसो हेर्दाखेरि यो ठाउँको घर चाहिँ भएको घर चाहिँ यही हो भनेर उहाँलाई देखाउने मेरो काम हो, त्यो माथि पनि मलाई पनि थाहा थिएन, मैले पनि फेरि अर्को एकजना हाम्रै ब्रेजिङ स्टोकवासी हजुरलाई भन हाम्रो पैँसठ त्रिविक्रम गुफालाई चाहिँ यहाँ लिएर तपाईँहरूलाई घर देखाइदिउँ, अब उहाँहरूको एम कस्तो छ के छ भनेर अब यसो चाहिँ हाम्रो उहाँले भन्नुहुन्छ हाम्रो के उहाँको नाम आङदेवे दल कुमार आङदेवीजीले उहाँको चाहिँ अब सुनम उहाँले के भन्नुहुन्छ,
खास गेम चाहिँ के हो तर मैले यहाँसम्म चाहिँ ल्याइदिइसके उहाँ र मैले ल्याएँ अब त्यसमा अब के गर्नुपर्छ कसो गर्नुपर्छ कुन तरिकाले हो यसो हेर्दाखेरि किन आउनु भएको भन्दा पनि अब कुरा खोलिहालौँ न किन अब यसो भित्र पसियो राम्रै छ सबै राम्रै छ अब त्यही फुलको लागि आएको हामी अब त्यसमा चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ उहाँलाई हामी बेली बिस्तार लाउँला तपाईँहरूलाई सर्वप्रथम त हामीलाई यहाँसम्म बाटो डोर्याएर बाटो देखाउनु हुने उहाँ मणि राई अनि हाम्रो तिलविक्रम सम्मान फेज्यूलाई धेरै धेरै धन्यवाद अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कुटुम्ब तुम्याङहरूलाई सेवारौँ हामी चाहिँ यहाँ किन आयौँ भन्दाखेरि चाहिँ तपाईँहरूको बगैँचामा सुन्दर बगैँचामा चाहिँ फुलको सुगन्ध सुवासन हामीले थाहा पाएर ग्रेजदेखि आएको हो हामी अब मही माग्नु जानु किन ढुङ्ग्रो लुकाउनु त्यही भनेर अब हामी चाहिँ तपाईँहरूको बगैँचामा चाहिँ सुन्दर फुल फुलेको छ अरे भन्ने खबर पाएर त्यही एउटा फुल टिप्नु पाइन्छ कि भनेर हामी चाहिँ यहाँसम्म कष्ट गरेर आएको हजुर तपाईँ अब पेनिवान नै आधारमा अब अनिपान लिङमा मुछुबे अब तपाईँले भन्नुभयो यहाँनिर एउटा फुलको बगैँचाको वासन चल्यो र त्यस आधारले यहाँ आएको भनेर तर हामी त चिन्जान पनि भएको छैन अहिलेसम्म राम्रो परिचय पनि भएको छैन तपाईँलाई कुटुम्ब भन्नुभयो कहाँबाट कसरी कुटुम्ब भयो अहिलेसम्म अब त्यो चाहिँ हामीलाई थाहा भएन तैपनि तपाईँले त फुलबारीको अब त्यो देखेर आउनुभयो भने त्यसको बेली विस्तार राखिदिए हामी विचार गरौँला अदाङबा सेवारू केराबाले स्वागत तरै बा अरे हानिके स्वागत मेन्दु लङ्दा तरै लङ्दा चोगुम धरौ हानिका ल अब त्यो हामी दिइरहेको हुन्छ ल आएर यो कुटुङ्गे तुम्याङ लागे सुहाङ नारीगे थाङ्गे सागे मान्छे भयो कयौँ यी अनि आयौँ अकेले प आलु कतरी राभा हुन्छ अनि फुलबारी अथवा अनि घुमबारी नेसे घुमबारी हुनुहुन्छ समाधि अलमल जोसमा दे मैले अनि घुमबारी अमेरिकमा खोजेँ घुमबारी मुता कम खोजेँ खाम अनि बोलाङ्दा आज घुम अनि गेलाङ्दा सेवा अहिले अनि पातामे अमेरिकामे ल आएर हेके नै गर अनि गेलाम त्यहाँनिर फुङ्गेको अनि गे त्यही गे त्यहाँनिर फुङ्गेको नुम्बा नै सुम्बाङ अनि गयो त्यही गे एकदम लच्छा फुङ्गे नामी के फेरि यो खानु कन् पाँचजाङ चोकमा खानु कन् अनि गे तोम्बे तोन्दुम्ब्याङहरू खाँदा हुन्छ ल फुङ्गो बारी कम्म खोदे कमेटमा खोदे तर तुटमा चाहिँ घुम्दैन ठाउँकै भेल्ले हने फुङ मेलिङ्ने हने फुङमा फेक्ने फुङ्गो अल मेने चुङफुङ हुनुको फुङ फेक फुङ्गो कहाँको नाम फेक्ने नाम खोदे तर तुटमा घुम्दैन अल पामा मैले सगुवा मङ्वा मायु मङ्वाङ मेरा अर्को हिम मङ्वाङ मेरा अर्को चर्चे मेन्दा किरा फेटेङ्गा मेनाम छु
Tara, this is यसको लागि चाहिँ अब पाञ्जाङ गर्नको लागि चाहिँ हामी यो पनि राखेर हजुरहरुसँग बिन्ती पाञ्जाङ गर्नको लागि तपाईले अनामदाता अथवा रातभरि दिनभर बस्दा पो यो जाइन्छ त हामी त एकछिन कुरा गर्ने हो किन जाइयो फूल माग्यो भने फूल त अब त्यहाँ तपाईको बगैंचामा फूलबारीमा अब त्यो बाबरी फूल पनि छ Niniya naam gareko phul balla aayo hamile rojera aako chhau hajur harule ke bhanna aba tesko lagi ta hami ta ke bhanera yaha to to phul ko malik ha malik malik ni tai nai tai nai pati tapai le naam ta suni sakyo haina to phul wahar le mangnu huncha are wahar le pani aba tapai ko उहाँले दि पठाउने अथवा उहाँले लानुको लागि उनीहरूले अब के अरे अनुरोध गरे त्यो फुल उनीहरूले होइन असाध्य उनीहरूले मन पर्यो अरे त्यो फुल त्यो मालीले दिने कि नदिने त्यो तपाईँको विचार छ दिने कसरी दिने अनि अब लिनेले कसरी लिने कसरी के गर्ने कसो गर्ने त्यो चाहिँ तपाईँहरूले मिलाउनु होला नमिलेमा हामी पनि सघाउँछौँ है आदमा फुलेको फुलले त्यसै माग्दा फेरि हाल्ने गर्छ अर्थ हुनु पर्यो पूजा पानी पनि चाहियो होइन दिदी
I am going to go to the house. त्यो हो काई सोधक सेममा हाम्रो छ त्यो काई सोधक हामी पढ्छौं भने त्यो हामी उहाँले दिनु भएको फूल टिपेर ल्याउनु पनि मिल्दैन त्यसको लागि चाहिँ म हाम्रो तर्फबाट काई सोधक के पर्छ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ हामी प्रस्ताव राख्छौं त्यो जुन मैले नोट गरेको जुन चाहिँ तुम्बापुमा हुनुहुन्छ र उहाँको आमाको नाम अर्थात् बोजु आमाको बोजुको नाम थर चाहिँ आङभङमा हो र बोजुको आमा चाहिँ लौटीमा हो हाम्रो तर्फबाट साइनो चाहिँ यति नै पर्छ हजुरहरूबाट चाहिँ तपाईँहरूको उसमा चाहिँ साइनो खेलाउँदाखेरि आङभङसँग साइनो लाग्छ लाग्दैन तुम्बापो भन्नुभयो तुम्बापोसँग लाग्छ लाग्दैन आङबाङसँग लाग्छ लाग्दैन यताबाट खजुम खजुम त उनीहरू दोको होइन खजुमसँग लाग्छ लाग्दैन अनि खजुमको के अरे बाबु चाहिँ के अरे आमा चाहिँ के अरे टिकेला खेवासँग लाग्छ लाग्दैन खेवाको अब माथि बोजु चाहिँ के अरे उसको अब जप्तमान साहबको आमा चाहिँ उहाँहरू चाहिँ हबेरु पनि भन्नुहुन्छ होइन यसो भने काही सुनको लागेन भमरा त हजारौँ भमराहरू आउँछ फुलबारीमा मौरीहरू आउँछ भीरमौरीहरू आउँछ यहाँनिर किरा फट्याङ्ग्रा सबै आउँछ तर त्यो मौरी कस्तो खालको मौरी आयो भन्ने चाहिँ हामीले जिज्ञासा रहेको छ होइन कस्तो खालको मौरी हो कुम्बै वाङ मुआ कुम्बै वाङ मुआ होइन यसो मतलब खुदो दिने पनि छ खुदो खाने पनि छ होइन यसो अन्त खाने खालको मात्रै आयो कि या खुदो दिने खालको आएको छ कि त्यो हामीले त ज्ञान छ यहाँ त ज्ञान छैन कि भमराको नाममा पो बच्चुङहरू हरिङ्गालहरू आएको छ कि थाहा छैन यसो हुँदाखेरि तपाईँहरूले एउटा यहाँ हाम्रो एउटा के भने मान्छेले देखिँदैन तर विश्वास यो एउटा साँची राखे जस्तो हुन्छ यो हेरेर यसले विश्वास गरेर सत्य सत्य बोलिदिनुपर्छ भोलिको कुरामा त्यहाँदेखि अर्को कुरा फेरि ल्याउँला अहिले कस्तो खालको घुमरा भन्ने मात्रै हाम्रो दियो बाले भरे भमरा हो भमराले त खुदो बनाउँछ अरे अनि यस्तो घर बनाउँछ अरे मैन निकाल्छ अरे भन्छन् भरे मैनै नभएको खाएकै चुस्ने खालको हो कि अरूले खाइदिने हो कि हामीलाई भन्दा पनि अब ऊ के अरे मालीलाई पस्याउनु पर्छ होइन त्यो चाहिँ मेरो बिन्ती छ है राम्बा सेवाहरू हजुरहरूले यस्तो लादियो नाम दियो हाम्रो अगाडि तपाईँको अगाडि तक्रुमामा राखेर यो एकदम पवित्र कुरा जुन कुरा गर्नुभयो त्यो एकदम सान्दर्भिक कुरा हो त्यो हामीलाई पनि लागेको थियो हामी तपाईँहरूको छोरी चेलीबेटी लगेर त्यस्तो अलपत्र पार्ने नपाल्ने हेला गर्ने हाम्रो तर्फबाट चाहिँ कदापि हुने छैन गर्दाखेरि हजुरहरूलाई हामी यही विश्वस्त गर्नु तपाईँहरूको मुखमा मोह लगाएर आएको छ त्यो सुनियो होइन तर त्यो त मान्छे नै हो हामी मान्छेले जे पनि गर्छ मान्छे बोल्दा कोइली भएर बोल्छन् तर भोलि व्यवहार चाहिँ चिल भएछ हुँदाखेरि त्यस्तो व्यवहारले अब धेरै हामी
देखिराखेछ सताइराखेछ त्यसो हुँदाखेरि तपाईँहरूले माग्ने बेलामा लाने बेलामा पाउने बेला जसले पनि त्यसै भन्छ भन्नु त म यहाँनिर लगेर यसरी स्याहार राख्छु फुलको गमला जस्तो तपाईँ बोलेर हुन्छ तपाईँ बोलेर हुन्छ उहाँ बोल्नु त्यसैले मैले भन्नुभयो त छिटो है नभए त्यो त अब सुरा लामो हुन्छ होइन तपाईँले भन्यो दिइसक्नु भएको छ भएर अनि फेरि बुहारीको पनि पालो आउँछ नि मेरो नाम चाहिँ स्वीकार लिम्बु म चाहिँ अब यसरी कहिले बोलाएको छैन तर ट्राई गर्छु म करेन्टली चाहिँ म आर्मीमा छु 1.5 वर्ष भयो जोइन गरेको भर्खर ल्यान्डस्कोप पनि भएको छु जागिर सिक्दैछु भनौँ अझै धेरै लामो बाटो जान्छ र हजुरहरूको छोरीलाई मैले साह्रै माया गरेको थिएँ छु र लाइफको अर्को फेज लिनुमा म तयारी छु र आज यसरी आएको छु भनौँ न स्वीकार गरियो अब भन्दिनँ केटीपट्टि हुनु पर्यो नि केटाले भने एउटा अब बाबुङ सिङदाङ हामी त यो पञ्च मात्रै हो हामी हुन्छौँ पनि हुँदैन अनि भोलि परेको बेला फेरि मिलेर यो पञ्चले त्यहीँबाट भन्छ बोल्नुपर्छ सेवारो सबै आउँदा उहाँदापछि म चाहिँ निनिया बेगाको म बाबा हो चन्द्र प्रकाश बेगा र मेरो मिसेस शशिकला बेगा दुईजनाको तर्फबाट हामी दुईजनाकै तर्फबाट जस आज जस मैले मेरो छोरीलाई सोधेँ र सोद्धाखेरि मेरो छोरी चाहिँ खुसी छ त्यसमा कुनै उसको डाइनास्टी छैन केही तपाईँहरू यहाँ सुन्नुहोस् है मेरो सम्मान छोरी बाबुआमाले दिएपछि सक्यो तर आजभोलिको यो ऊ हो होइन आजभोलि त अब किनभने त्यस्तो उहिलेको सत्य थियो गएपछि यो जोसँग बिहे गरे त जीवन रहन्थ्यो अहिले त अब 1 वर्ष पछाडि त छुट्टा पनि गर्नु सक्दो रहेछ यसो हुँदाखेरि चाहिँ त्यो होला नभए त बाबुआमाले दिएपछि छोरीलाई अब लाइक गएँ भनेर दिएपछि सकिएको तर अब तपाईँहरूले पनि छोरी पनि बोलोस् न त हाम्रो छोराले बोलायो भने कुरा आयो नि त छोरी आएर भनोस् न त 1 वचन धेरै बोल्नु पर्दैन बाबाले भनेको कुरा चाहिँ अलिकति इलाबोरेट गर्छु कि यहाँ युकेमा चाहिँ फोर्स म्यारिज भन्ने छ है त्यस कारणले गर्दाखेरि हाम्रो छोरीले बाबा फोर्स म्यारिज हो कि भनेर चाहिँ होइन उहाँले कसैले डिक्लेयर गरिदिनु पऱ्यो नि त म निनिया लिम्बु हो हजुर म खुसी नै छु हजुर
कुल कुटुम्ब अनि कुसुगेन्तु म्याङहरूसँग चाहिँ म फेरि एउटा बिन्ती के राख्न चाहन्छु भने अब अहिले कुरा बुझे अनुसार हाम्रो छोरा अनि हाम्रो हुनेवाला बुहारी उहाँको छोरी चाहिँ उहाँहरू राजी नै हुनुहुँदो रहेछ एकचोटि बाबाहरू दुईजना पक्कै राजी खुसी नै हुनुहुन्छ म एकदम खुसी अब यदि उहाँहरू चाहिँ अब खुसी नै हुनुहुँदो रहेछ एउटा गौरवको कुरा हो हामीलाई पनि खुसी म चाहिँ अलिकति तपाईँहरूलाई यसको बारेमा अलिकति तपाईँलाई जनाउनु चाहनु पर्यो अब म पर्वतले नै भन्छु है पञ्चाय अल्ल तपाईँ हामी सबैले थाहा छ चिबुङ हाङ याक्थुङ हाङ सारे हुन्छ नि त अब केबुङ बगेबुङ भइआएको चलन चल्ती अनुसार हामीले चाहिँ यो एउटा सुनौली र रूपौली भन्छौँ यो माथि भएको त्यो चाहिँ अब हेताङ भयो के जति अरे पहेँलो रङको चाहिँ यसो हाम्रो बुहारीले चाहिँ यसो चाहिँ घर गहना चाहिँको लागि चाहिँ हामीले लिएर आएको छौँ अनि त्यहाँ पनि अलिकति यसो कागज जस्तो छ त्यो चाहिँ अब हाम्रो अब हुनेवाला बुहारीले चाहिँ आमाले चाहिँ यहाँ अब बनाउनु भयो हुर्काउनु भयो पालन पोषण गर्नुभयो त्यसले गर्दाखेरि अब उहाँको चाहिँ यो दुःख शास्तिको लागि चाहिँ त्यसले चाहिँ हामी सुनौली नामकरण गरेर तपाईँहरूको अगाडि चाहिँ हामीले देखाइरहेको छौँ अनि अब तपाईँहरूले पनि नाइ नास्ति भनिदिनु भन्नु न होला भन्ने हाम्रो बिन्ती छ तपाईँले अहिले जुन चाहिँ कुरा गर्नुभयो हिजो जब हाम्रो सशकुम नै आफ्नोहरू एउटा चेतनामा आयो विकासमा आयो हाम्रो सोच्ने शक्तिले आयो हिजो हामी नङ्गै थियौँ तर पनि पछि यो लुगा लाउनु सिक्यौँ अहिले त यस्तो लाउँछौँ होइन तर यो जति पनि यो रीतिरिवाज भनेको अथवा तपाईँलाई ल्याउनु भयो तिनीहरू सबै हाम्रो संस्कारहरू जति हामीहरू ज्ञान आउँदैको त विकास गर्दै लाने अथवा त्यसले थप्दै लाने कोही मसाउँदै लाने हाम्रो उसमा छ अझै पनि छँदै छ हराएको छैन त्यो म मान्छु तर अब यहाँ तपाईँले अघि नै भन्नुभयो यो सुनौली चाहिँ हाम्रो हुनेवाला बुहारीको लागि भन्नुभयो जुन चाहिँ अब सुनौली रूपली जेसुकै होस् त्यो मुनि कागत चाहिँ उसको आमाले दुःख गरेको उसले ऊ गरेको हामीले राखिदिएको भने त्यो त उसले पो माग्नुपर्छ त तपाईँ राखेर हुँदैन त यहाँ त डेमोन आउँछ भने मात्रै राख्ने हो तपाईँको डेमोन आउँछ आउँछ भरे डेमोन आएपछि राख्नु होला केटीको लागि ठिक छ तपाईँलाई राख्नुभयो त्यो हामी स्वागत गर्छौँ तर उसको आमाको लागि चाहिँ उसले दुःख गरेको 10 महिनासम्म बस्यो 10 महिनासम्म यहाँ कागजी पनि बोक्यो यहाँ मान्छे पनि बोकेर हेर्यो तर यो त ऊ बोल्छ भयो के भन्छ तपाईँले यो मेरो छोरी यत्रो दुःख गरेँ मैले हुर्काएँ यसो गरेँ यत्रो उमेर पुऱ्याएँ यसको लागि मेरो लागि यो चाहिन्छ भने उसले राखिदिने हो मागेन भने तपाईँले राख्नु पर्दैन खुसीले तपाईँले तयार भएर यति राखेर हुँदैन कि धेरै के माग्दै माग्दैन त्यो त उसको तर्फ छ है यो माथिल्लो ल्याउनुको लागि चाहिँ अब त्यो ऊ बोल्छ होइन म अब त्यसो त तपाईँले राखेन त थुप्रो छ त आगा थुप्रो छ थवाजा युमाजा माजा माजा न्याजा नुसाजा नेजार हुन्छ त्यस्तो चाहिँ हाम्रो यहाँ कुरै आएको छैन माजा आज कसरी राख्यो तपाईँहरूले भनेर म प्रसाद कुम्बाजा मात्रै उसले मागेको छैन यी माग्छ कि भरे थाहा छैन है त मलाई उहाँबाट आएको छैन हजुर आदाङमा बोल्दै गरे पनि तर अघि यता कता कुनाबाट चाहिँ एउटा के अरे क्वेसन आइसकेको छ यसको विषयमा चाहिँ मालीले हुर्काउनु भयो फुल फुलाउनु भयो अनि त्यसको बापत चाहिँ के भन्ने चाहिँ क्वेसन म मान्छे चिन्नु त सक्दिनँ क्वेसन आएको छ अनि त्यो तपाईँको जिज्ञासालाई मेटाउनलाई नै हामीले यो सुनौली र रूपौली हजुरहरूको तपाईँले भन्नुभयो ठिकै छ तर तपाईँले भुक बोल्दैछ कहाँ आवाज आउँदैछ कहाँ गराउँदैछ कि कहाँ कहिले गराउँदैछ कि त्यो त तपाईँले बुझ्ने हो नि त्यसैले ऊ बोल्यो या उसो बाबु बोल्यो भने त्यो चाहिँ तपाईँले गर्ने हो या म बोलेर मैले यो राख्नु भन्दा तपाईँले राख्ने होइन
अब यी किन किन गऱ्यो मलाई मात्रै भन्छ तपाईँले मलाई नि छुच्चा छुच्चायो कस्तो कुरो भन्नुहोस् अब म बसेर कुरा गर्दै थिएँ उठेर तपाईँहरूले कसमले जोडेर सेवा गर्छु होइन अरू सबै स्वीकार भयो यो माथिको त पहेँलो र त्यो रातो पनि स्वीकार भयो है कागज नाथे किन राख्ने कागज चाहिँ तपाईँले जस्तो राख्नु उसले निकालेर लानुहोस् त यो लो आदाङ्गो अनि यो सब लान्छे लत त्यही राख्दाङ्गै ल किनभने अब तपाईँ खोल्ने ठाडो खोला ठाडो भाषा पो छ है मेरो त कोही रिसाउँछ कोही खुसी हुनु मान्छन् रिसाउने रिसाउस् खुसी हुने खुसी हुन्छ मलाई स्वागत किनभने तपाईँले गर्नु बाँकी नै छ बिहा गर्नु छ लगन गराउनु छ यहाँबाट लानुपर्ने छ च्याप्रुङ ठटाउनु छ आ बस्नुहोस् एउटा बाबुआमाको सुन्नुहोस् है सुन्नुहोस् है आज बाबुआमाले अस्तिदेखि पनि भन्दैछ आज पनि भन्दैछन् होइन अब उन त हामी एउटै हो याथुङ्बा ससकुम्बा याथुङ एउटै हो होइन हिजो हामी पनि यही त्रिवजहरू हामी छिरेर आएको हुन्छौँ होइन तर हिजो आफ्नो विचार आफ्नो मनले होइन एउटा आफ्नो लाइन पक्रेको छ यिनीहरूले होइन त्यो तपाईँहरूलाई थाहा नै छ तपाईँहरूले यो यो लाइनमा हिँड्छ यिनीहरू यसरी गर्छ भन्ने थाहा नै छ यसो हुँदाखेरि के हो भन्दाखेरि हाम्रो दुईवटा लाइन छ एउटा एउटा के अरे अब यो कतिले साधु लाइन पनि भन्छ कतिले भोगी लाइन पनि भन्छ होइन तर कतिले धर्म पनि धर्म लाइन पनि हुन्छ कतिले अब यता के अरे भोग बलिको लाइन पनि भयो हामी दुईवटा लाइनमा छौँ है त्यो त्यो भनेर हामीले उ गरेको होइन तर अब यहाँ केटीपट्टि चाहिँ त्यो को लाइनमा गएकोले तपाईँहरूले लगन गर्दाखेरि होइन अब हामीले त ठटाउनुपर्छ नि कुखुरा उमा किलो त के हो त्यहाँ ठटाउनु पर्छ मेला अन्तखेरि ल्याउनुपर्छ त्यो चाहिँ नगरौँ होइन त्यो तपाईँहरूले मन राख्नुहोस् त्यो तपाईँहरूले पनि यहाँलाई पनि र देउलीलाई पनि भोलि राम्रो कुर्ने हो हुने हो होइन त्यसै भएर हाम्रो एउटा उहिले पनि उखान छ सेमाकिरो डुक्त्रो या केरो हुन्छ त्यसैले त्यो उसले छोडेको त्यो भोग चाहिँ अनि त्यसैले भोग त्यसरी नदिनु होला तपाईँहरू चौमने तङसिङ लानुहोस् तङसिङमा उसको एबोहरू के गरेर राख्नुहोस् तर मङ्गेना गर्दा अथवा त्यो तफेङ गर्दा कुखुरा काट्दा या कुनै जीव हत्या गर्दा उसको एबो नमिसाउनु नदिनुहोस् सक्भर नाम पनि नलाई नदिनुहोस् होइन तर चमेन चमेन गर्नु सक्छ तपाईँहरूले होइन अनि उसको नाममा चाहिँ उसो महिनामा अथवा पेनिरामा महिनामा अनि भरि एबो त्यो चाहिँ नामिसा नदिनु होला उनीहरूको गिन्ती छ दशमी जोडी छैन होइन तपाईँले चिनेर चिनी चिनिकन तपाईँले यहाँ सम्बन्ध राख्नुभयो तरङ्ग थाप्तुम तरङ्गै मेम्बु लाभो पनि नम्बर उनीहरूको राम्रो साङ्गो रहोस् होइन चन्द्रसूर्य रहन्जाल र उनीहरूको जीवनभरि जीवन शान्तिसँग उनीहरू बितोस् होइन सुख शान्तिसँग होइन दम्पटी जीवन चलोस् त्यसरी चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो र त्यस्तो चाहिँ पितल नहोस् भन्ने उहाँहरूको एउटा अब हजुरहरूले राख्नुभयो जुन धर्म अनुष्ठानको बारेमा कुरा राख्नु हामीले कुरा बुझ्यौँ अनि जुन अब बिहाको दिन बेहुला पक्षको बिहाको दिन चाहिँ तपाईँ हामी सारा दस लिम्बन सत्र तुलाई थाहा भएकै कुरा हो माङ्गेना गरिन्छ माङ्गेनामा चाहिँ कुखुरा काटेर चाहिँ त्यस्तो नगर्ने भन्ने स्पष्ट बुझ्यौँ हामी सायद
अब अलिक पछि कुराहरू आउँछ बिहा सायद यहाँ बेलायतमा नभएर नेपालमै हुनु सक्ला सम्भवत गर्दाखेरि हामी उता त्यही खबर पठाइदिन्छौँ हजुरहरूको गिन्ती आउँछ अनि अब कुराकानी चाहिँ केटाकेटी राजी खुसी भएको उपलक्ष्यमा हाम्रो अर्को स्टेज चाहिँ हाम्रो छोराले एउटा चिनो स्वरूप हुनेवाला हाम्रो बुहारीलाई औँठी लगाइदिने हाम्रो कार्यक्रम राखेछौँ त्यही ठिकै छ त्यो त राम्रो हातमै ल्याइदिउँ पुरानो जय साहबले हेल्प गर्ने बेला मोबाइल बनाउनु राम्रो ल अनि अर्को अर्को मान्छे छ है दुईजनाले त्यो कण्ठ मिलाउनु दिएन त्यहीँ बस्नु अब होइन अब त धेरै बाह्रो भइसक्यो हौ त पानी हेर्थ्यौ न एकछिन न अब त्यो हजुर फोटो खाऊँ न त फोटोग्राफी नै सक्यो होला है अझै हाम्रो कार्यक्रम छ अगाडि अनि खेरवाटी जान्छ फेरि बसिदिनु होला हाम्रो कार्यक्रम अब सक्यो हाम्रो बाटो बाट्दा
परमा फेरि आशाहरु हाम्रो कार्यक्रम अझै पनि छ अहिले चाहिँ सेवा ममा कार्यक्रम हामीले अगाडि बढाएर परिचय सम्बन्धी परिचयको लागि हाम्रो पक्षबाट चाहिँ उहाँहरुको सम्बन्धी चाहिँ आउनु भएको छैन सम्बन्धी केटाको बाबा आउनु भएको छ उहाँ चाहिँ काका हुनुहुन्छ म चाहिँ बेवाको मामा हो म पनि सम्बन्धी नै परे गर्दा अहिलेको हाम्रो कार्यक्रम चाहिँ त्यही छ सर्वप्रथम चाहिँ परिचय सेवा ममा कार्यक्रम चाहिँ उहाँ स्वयं सम्बन्धीबाट चाहिँ हुन्छ तिनचोटि ढोका ढोका यो ठीक है छोड़ने